चाहिँ जेलबाट बाहिर निस्किसकेपछि दुई दिन तिन दिन लगातार मेरो सपनामा आउनुभयो के सपनामा आउनुभयो बाटो नपाए जस्तो हुन्छ नि पुरै एक्लै हिँडे जस्तो बाटो कहाँ जाउँ जस्तो कि त्यस्तै जस्तो सपनामा आयो त्यसपछि झन् मलाई छटपटी भएर यो ठाउँसम्म म पुगेको थिएँ कि अटोमेटिक तपाईँ ढोग्न पुग्नुभयो अदालतको त्यो भूमिलाई त्यो पवित्र मान्नुभयो त्यसलाई तपाईँले हजुर मलाई चाहिँ पहिला चाहिँ विश्वास थिएन जब त्यो फैसलाहरू मैले सुनिसकेँ नि त्यसपछि मलाई के लाग्यो भनेपछि हाम्रो सरकारको कुर्सीहरू राज्यहरू जुन यो तपाईँको माथि माथिका दलका यिनी ठुला नेताहरू छन् उहाँहरू एउटा कुर्सी आफ्नो पैसा बेचेर यस्तो हत्याराहरूलाई साथ सपोर्ट दिएर यसरी निकाल्छ भन्ने जुन मेरो सोच थियो त्योहरू उहाँहरूले गरेको एउटा कदमले गर्दाखेरि चाहिँ मलाई अलि न्यायालयप्रति पनि अलि मेरो डगमगाएको थियो तर त्यो मेरो सोच गलत भयो के पक्कै उसैको पक्षमा एउटा यो फैसला जान्ला छ त्यही भएर म बिहोस हुन्छु भनेर मलाई सन्चो हुँदैन भनेर उहाँहरू बोलाउन चाहनु भएको छैन कि त्यो झन् म डराई डराई सिरी चलिरहेको दोधारमा अझै दोधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ नैतिक रूपमा गृहमन्त्रीले दिनुपर्छ राष्ट्रपतिले दिनुपर्छ भन्ने कुरा यसको कानुनी रूपमा र नैतिक रूपमा चाहिँ आधारहरू के हुन्छन् त उहाँ अहिले चुप लागेर बसिरहनु भएको छ सायद उहाँलाई लाज पनि भयो होला कसरी बोलौँ के अभिव्यक्ति दिउँ होला राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीज्यूलाई र हाम्रो गृहमन्त्रीज्यूलाई लाज भयो जस्तो लाग्यो मलाई तपाईँले चाहिँ मेरो शब्द अलि हार्ड होला बितिसकेको श्रीमानलाई मरिसकेको श्रीमानलाई न्याय दिनका लागि मर्न तयार भएर देखाउनु भयो भनेपछि हिजो जुन फैसला आयो नि मानन्दर चेतन मानन्दरलाई कति सम्झिनु भयो त हिजो मैले न्याय पाइसकेपछि मलाई के लाग्यो अब चाहिँ उहाँको आत्मालाई शान्त भयो कि मेरो एउटा आश भन्ने एउटै त हो म केही पक्ष केही पनि लिएर कुनै स्वार्थ लिएर म आएको होइन उसले सजाय पाएपछि उहाँको आत्मालाई चाहिँ एउटा शान्त हुन्छ भन्ने त्यो हिसाबले म आएको हो नि त अदालतमा फिलिङ चल्दैन एभरेज चल्यो फिलिङ चल्ने भएर म रोय करार चाहिँ हुँदैन एभरेज चल्छ त्यही हिसाबले मलाई के थियो भने हामीले लड्ने भनेको राष्ट्रपतिसँग हो त्यसको सिस्टमसँग जुन व्यक्तिलाई हामीले भोट दिएर जिताएको छौँ भोट दिए हाम्रो अधिकार छैन हाम्रो लगानी हामीले फिर्ता नमाग्ने त्यति भनेको हामीलाई चाहिँ भित्र खोराले हालियो राष्ट्रपति कार्यालयबाटै फोन गरेर हामीलाई फोनमा हालेर अरूको मन्त्रीको के छ राष्ट्रपतिले हाल बनाएको छ भने अरूको चल्ने कुरा भएन राज्यको राष्ट्रपति जस्तो पोस्टमा बसेको व्यक्तिले त्यो निर्णय लिन पाउँछ भनेपछि उसलाई हामीलाई कुनै पनि त्यसमा दोष छैन तर पीडित हुनु भएन पीडितले सुसाइड गर्नु परेन के पीडितसँग एकचोटि बोलाएर सम्झौता गराइदिएर आम माफी दिएको भए राम्रो हुन्थेन र यदि मिल्न सक्ने सम्भावना रहन्छ समाजले मिल पनि भन्छ मिल्दाखेरि दुवै पक्षलाई शान्ति हुन्छ भने तपाईँको मनमा कुनै कुनामा मिल्न सक्छु त्यहाँ चाहिँ मिनाहा गरिदेऊ भन्न किनकि यो पैसा तपाईँको हातमा हुन्छ नि त तपाईँले फिर्ता लियो भने फिर्तै भइहाल्छ छैन त्यस्तो तपाईँ यसमा आफ्नो मन फेर्नु छैन मेरो एउटा जिन्दगी गइसक्यो उसँग मिलेर मेरो जिन्दगी फर्किन्छ मेरो लाइफ फर्किन्छ जुन छ क्लासमा मैले माया गरेर जुन व्यक्तिसँग मैले जिन्दगी काटेको थिएँ त्यो व्यक्ति मसँग टाढा भइसक्यो उसँग मिल्यो भने त्यो व्यक्ति फर्किन्छ भोलि भारती मानन्द जस्तो घटना यो नेपालमै नघटोस् न यो सुन्नै नपरोस् न चेतन मानन्द जस्तो व्यक्ति मर्दै नमरोस् न आम माथि त पछि आउँछ नि कुरा पहिला यस्तो घटना हुँदै नहोस् केवल भारती मानन्दहरूले न्याय मात्रै पाउनु भएन कि जघन्य अपराधमा राज्यले प्रलोभनमा परेर माफी दियो कानुनको छिद्र खोजेर भने न्यायालयले उल्टाइदिन सक्छ भन्ने कुरा अब स्थापित भयो हामीले यो एकजना भारती मानन्दरको लागि मात्रै लडेको लडाइँ थिएन के यो चाहिँ हामीले यो प्रवृत्तिको विरुद्ध लडेको लडाइँ थियो कि शनिबार राति 9 बजे मात्र माउन्टेन टेलिभिजन यस दिनमा